नेपालको संसदमा इतिहासकै दुर्लभ दृश्यहरू देखिएका छन्। संसदमा बोलेका वक्ताहरूकै सक्कल भिडियो समेत प्रस्तुत गरेका छौं। सरकारलाई प्रभावमा पारेर शेखर गोल्छाले करोडौं कर छली गरेको घटनाको छानबिन कहिले हुन्छ, प्रखर रूपमा प्रश्न उठेको छ। विराटनगरको नोबेल कलेज सहितका देशभरका मेडिकल कलेजहरूले विद्यार्थीहरूबाट खुलेआम घुस असुल्दै आएको देख्दा समेत सरकार मुखदर्शक हुनुलाई राज्यको असफलताको रूपमा हेरिएको छ। तर मेरो देशलाई असफल बनाउने हक शेरबहादुर देउवालाई छैन भन्दै प्रश्न पनि तेर्सिएका छन्। विद्युतमा नेपाल पूर्ण रूपमा आत्मनिर्भर हुँदा बिजुलीबाट चल्ने यातायातका साधनहरूले इन्डियन नाकाबन्दीलाई प्रतिस्थापन गर्ने या प्रभावको न्यूनीकरण गर्ने सम्भावना बढ्ने देखेपछि इन्डियाको दादागिरी नेपालमा यसै पनि घट्ने अड्कलबाजी भइरहेका छन् र नेपालको बिजुली इन्डियालाई दिनै पर्ने परिमाणात्मक बाध्यकारी व्यवस्था सहितको एमसीसी सम्झौताको विषयमा सरकार र प्रतिपक्ष दुवै मौन छन् किन? नेपाल मामिलामा इन्डिया र अमेरिकी सेनाको संयुक्त फौजलाई नेपालमा अखडा निर्माणको सहमति किन दिएको? मुस्ताङमा अमेरिकी फौजलाई कसले बसायो? इन्डियाको विशाखापट्टनमसम्म आइपुगेको अमेरिकी फौजले नेपालको कुन स्थानमा क्याम्प खडा गरेर बस्ने योजना बनाएको छ? सरकारले कहाँ राख्ने योजना बनाएको हो? संसदलाई किन जानकारी गराइएन? सुदूरपश्चिमको लिम्पियाधुरा क्षेत्रमा दोस्रो चरणको अतिक्रमण कार्य थालनी भएको घोषणा गर्ने इन्डियन प्रधानमन्त्री र रक्षा मन्त्रीको वक्तव्यलाई लिएर सरकारले किन खण्डन नगरेको? भविष्यका लागि नेपालको दाबी रेकर्ड कमजोर बनाउने डिजाइनमा सरकार लागि परेको भन्दै संसदमा व्यापक विरोध हुँदा समेत किन प्रतिपक्ष समेत यस मुद्दालाई उठाउन सक्दैन? सत्ता गुमाउनुको पीडामा 100 दिनदेखि लगातार संसद अवरोध गर्दै आइरहेको एमालेले इन्डियन अत्याचार, सीमा अतिक्रमण र हत्या घटनाका विरुद्ध यसरी हंगामा गरेको भए कति राम्रो हुन्थ्यो। एमसीसीको पक्षमा उभिन आखिर केले बाध्य गराइरहेको छ? यो तमाम परिदृश्य बीच नेपालको संसदीय इतिहासमा दुर्लभ रेकर्ड कायम भएको छ। संसदका साना पार्टीहरूले अक्सर बोल्ने अवसर पाउँदैन थिए, तर यस बेला नेपाल मजदुर किसान पार्टी जो एक सीटे पार्टी हो, यसले लगातार अवसर पाएको छ। प्रतिपक्ष विरोध गर्ने भन्दा पनि आफ्नो सत्ताको लालसामा बाहिर रहने लगायतका हरकतका कारण नेपाल मजदुर किसान पार्टीका यी सांसदले संसदमा लगातार बोल्ने अवसर पाएका हुन्। मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदलाई एक्लै चलाउनु परेको जस्तो देखिन्छ। दार्चुलाका जयसिंह धामीको इन्डियन पक्षले हत्या गरेको घटनाको विरोध नगरेर इन्डियन भक्ति प्रकट गरेको कांग्रेस सरकारले लिम्पियाधुरामा इन्डियन सेनाको बर्बर हिंसाको घटनाका विरुद्ध चुइक्क बोल्ने नै थिएन र त्यही पनि भयो। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको व्यवहार पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। यो अमेरिकी सहयोग होइन, यो 20 जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, सम्झौताको अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने प्रावधान लेखिएको छ। के यसको अर्थ नेपाल सार्वभौम र स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो? के नेपाल त्यस्तो हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? त्यसलाई संसदमा पेश गर्न मिल्छ? विषयमा केन्द्रित हुनु होला। फौजदारी अभियोग भन्दा पनि महत्त्वपूर्ण विषय हो यो सभामुख महोदय। देशै फौजदारी अभियोगमा पर्ने स्थिति छ सभामुख महोदय। तसर्थ यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शंकर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसीसी सम्झौताको समर्थन गर्नुभयो।
यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शंकर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले एमसीसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले त्यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासंघका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउबाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसीसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौं। उहाँले युवराज संग्रौलाले यो एमसीसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईले हुनुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसीसी सम्झौता अध्ययनै नगरिकन हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसीसी सम्झौताको प्रतिलिपि कुन हो? भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सम्बन्ध बिगार्न केही तत्त्वहरू लागेको भन्नुभयो। जयसिंह धामीको हत्या कसले गर्यो नेपालीलाई थाहा छ। नेपालको सीमा कसले मिच्यो नेपालीलाई थाहा छ। नेपालीको भूमिमा जनगणना गर्न नदिने को हो त्यो सबै नेपालीलाई थाहा छ। मान्छेलाई आफ्नो शरीरमा किरा हिँडेको थाहा हुन्छ। त्यसकारण नेपाललाई कसैले उक्साउनु पर्दैन। भारतले नेपालमाथि थिचोमिचो गरेसम्म नेपाली जनताले भारतको विरोध गरिरहन्छ, यसमा कुनै शंका छैन। सभामुख महोदय, नेपालको जनगणना गर्न नदिएको ठाउँमा यो नाभिकुती तिङ्कर हेलिकप्टर प्रयोग गरेर सरकारले जनगणना लिनुपर्छ। म आफ्नो यो अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसीसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिंगापुर लाने हो। एमसीसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसीसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको व्यवहार पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। यथास्थानबाट छलफलमा भाग लिनुहोला। सभामुख महोदय, र चिट छोड्न नदिएको आरोपमा आरआर क्याम्पसका क्याम्पस प्रमुख कुटिएको र 7 टाका लगाइएको घटनाबारे शिक्षा मन्त्री र गृहमन्त्रीलाई बोल्न दिनु आवश्यक छ। सभामुख महोदय, साम्राज्यवादसँग स्वतन्त्रता र सहयोग माग्ने शासक वर्गहरूको वंशाणु नै भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना नै गोर्खा भर्ती केन्द्रको विरोधमा भएको हो। चन्द्र शमशेरले विश्वयुद्धमा 2 लाख युवाहरू पठाएर लाखौं और करोडौं रुपियाँ लिएका थिए। आफ्नो देशको वास्ता नगर्ने कामले देश विकास हुँदैन। उपनिवेशमा बस्ने चिन्तनबाट देश स्वतन्त्र हुँदैन। भारतमा पनि गोरा छालाको कुरा सुन्ने, भारतीयहरूको बुद्धिजीवीहरूको कुरा नसुन्ने भयो। नेपालमा पनि अहिले एमसीसी सम्झौतालाई बुद्धिजीवीहरूले समर्थन गर्दैछन् र एमसीसी मार्फत भारत र अमेरिकाले एमसीसी समर्थन गर्ने बुद्धिजीवीहरूलाई नयाँ गोर्खा पल्टनको रूपमा बनाउन खोजिरहेको छ। यतातिर संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण नेपाली जनताको विरोध भइरहेको एमसीसी सम्झौता खारेज गर्न म फेरि एकपटक सभामुखज्यूको मार्फत सरकार र संसदको ध्यान आकर्षण गराउन चाहन्छु। रेड क्रस भित्र करोडौं अरबौं रुपियाँ भ्रष्टाचार भएको घटना यस अगाडि पनि सार्वजनिक भएको हो। यसमा सरकारमा गएकै दलहरूको मिलिमेटोको पनि समाचार आएको पुरानो हो। यसबारे सरकारले सत्य तथ्य संसदलाई जानकारी दिनको निम्ति अनुरोध गर्दै आफ्नो अस्वीकारको सूचना
फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा अङ्गभङ्ग हुने गरी कसुर गर्नेहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको सजाय समेत आउनु आवश्यक छ र यसमा यो सरकारको तर्फबाट प्रतिबद्धता हुनु जरुरी छ। यो विषय स्वास्थ्य मन्त्रीबाट संसदमा जानकारी गराउने व्यवस्था होस् र काठमाडौँ मेडिकल कलेज विरुद्ध विद्यार्थी र अभिभावकको उजुरी परेको छ। मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा, उहाँ नेपाली कङ्ग्रेसको पनि कार्यकर्ता भनेर समाचार बाहिर आएको छ। 40 लाखमा भर्ना लिइसकेपछि फेरि अर्को सूचना प्रकाशित गरेर 20 देखि 40 लाख थप शुल्क लिने भन्ने जुन सूचना प्रकाशित गर्यो, यसलाई विद्यार्थी र अभिभावकले ठगी धन्दा भनेर भनेको छ। यसकारण यो विषयमा नेपाली कङ्ग्रेस र नेपाल सरकारको तर्फबाट स्पष्ट हुनु आवश्यक छ। स्थानीय सरकार भक्तपुर नगरपालिकाले 16 वर्षदेखि नर्सिङ कलेज खोलेर सञ्चालन गरेर सर्वसाधारण जनताका छोरीहरूलाई नर्सिङ पढाउँदै आएकोलाई यो वर्ष शिक्षा मन्त्रालय, सङ्घीय सरकार शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगले भर्ना रोक्यो। स्थानीय सरकारलाई सङ्घ सरकारले हस्तक्षेप गरेर विद्यार्थी भर्ना रोक्न पाउँछ? गरिबका जनताका छोराछोरीले नर्सिङ पढ्न पाउँदैन। त्यसकारण सरकारले भक्तपुर नगरपालिकाबाट सञ्चालित नर्सिङ कलेजलाई अविलम्ब कक्षा सञ्चालन गर्न स्वीकृति। एमसीसी सम्झौताको अनुसूची 1 मा भुतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना, नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्धारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो? सभामुख महोदय, अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018 मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले $50 करोड सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र भारतको विशाखापट्टनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011 मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012 मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017 मा नेपाली सेनाको छाउनी स्थित रेन्जरगनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। सभामुख महोदय, दफा 6.8 मा एमसीसी को हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नौ उपनिवेश जस्तै ठान्नु हो। सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने प्रावधान अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैनिक अखडा राखेको छ र भारतको विशाखापट्टनममा पनि अमेरिकी सेना तैनात गरेको हुनाले यो विषय महत्त्वपूर्ण छ र यौन हिंसा गर्नेहरूलाई
मृत्युदण्डको सजाय हुनुपर्नेमा त्यो पनि बन्दोबस्त छैन। त्यसकारण मैले पेश गरेको अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। सरकारमा रहेको नेपाली कांग्रेस र प्रतिपक्षमा रहेको एमाले पार्टी नै एमसीसी को पक्षमा होमिएर लाग्दा समेत संसदमा प्रस्तुत गर्न नसकेको अवस्था पनि झनै रोचक छ। त्यति मात्र होइन, राप्रपा, मधेसवादी र क्षेत्रीय पार्टीहरूको पनि एमसीसी को पक्षमा समर्थन छ, तर पनि प्रस्तुत गरेर अनुमोदन गराउने तागत देखाउन भने सकेका छैनन्। यो कारण भनेको आउँदो निर्वाचनमा असर पर्ने देखेर मात्र हो। यो सबै नाटक गरेको हुन सक्ने विश्लेषणलाई अन्यथा मान्न नसकिएला, तर पनि अब आउँदो 16 गते संसदमा प्रस्तुत गर्ने लगभग निश्चित भएको छ भने सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले एमसीसी अनुमोदन गराउन घोषणा गरिसकेको छ भने एमालेले पनि प्रतिपक्षमै रहेर सक्दो सहयोग गर्ने बताइसकेको छ। र भोलिको दिन के हुने हो र एमसीसी अनुमोदन भए पछाडिको अवस्था नेपालले कसरी बेहोर्ला समयले देखाउनेछ। अब हेरौं संसदमा देखिएका एक्ला सांसद जसले एक्लै प्रतिपक्षको भूमिका निर्वाह गर्दै आइरहेका छन्।